Just a family suicide Kuragoro, Jolise, Afno, Parivala, married Afu Pony Mona Parunchan, or quick we say Afu Mona Nasaki Kovastan and Jokuita, Marni Matripeni Munchan. Money of is to be damn a dog's apple bonover, depression. Yota cause bonover. Tibahik Pony or key costa factors or let's say you got no like predict Gorsa. Oh, top and it's ignominy, you say, you prostrate, I mean depression, I mean rogue value. Tara factors or character to a ruin, it's a कस्तो हुन्छ भने मानसिक समस्यामा चाहिँ कज र इफेक्ट भने तुरुन्त हामी पत्ता लगाउन सक्दैनौ तर युजुअली हामीले चाहिँ के गर्छौ भन्दाखेरि चाहिँ तीनटा फ्याक्टर्समा हामी डिवाइड गर्छौ जुनसुकै मानसिक समस्यालाई पनि अथवा मानसिक रोगलाई पनि एउटा चाहिँ बायोलोजिकल जुन अब यो रोगहरुको कारण भयो अनुवंशिकता जेनेटिक्स भन्छ अब जेनेटिक्सको कारणले पनि त्यो त्यो फ्यामिलीमा अथवा आफ्नो नियर रिलेटिभ्सहरुमा सुसाइडको कुनै छ भने त्यो हामीले चाहिँ हिस्ट्री लिदाखेरि हामीले थाहा पाउँछौ छ नयाँको अब बुवा आमामा अथवा दाजुभाइमा सिब्लिङ सिब्लिङ्सहरुमा त्यो हिस्ट्री छ भने हामीले चाहिँ हिस्ट्रीकै बेलामा हामीले पत्ता लगाउँछौ त्यो एउटा फ्याक्टर भयो अब त्यस्तै गरेर चाहिँ अहिले चाहिँ रिसर्चहरू भइरहेका छन् रिसर्च अनुसार चाहिँ कुनै कुनै रासायनिक पदार्थहरू जस्तै सेरोटोनिन भन्ने रासायनिक पदार्थहरू पनि हिंसा अथवा आत्महत्यासँग सम्बन्धित छ त्यो रासायनिक पदार्थको कमी भएको मान्छेमा डिप्रेसन हुने अरू रोगहरू हुने र त्यस्तै आत्महत्याको कारण तत्त्व देखा पर्ने अब यो चाहिँ बायोलोजिकल फ्याक्टर्स जैविक कारणहरू भनौँ अर्को साइकोलोजिकल मनोवैज्ञानिक कारण मैले अघि नै पनि भने टेम्परामेन्ट बच्चाको रियरिङ बच्चाको वृद्धि विकासमा कसरी असर गरेको छ अथवा इन्भाइरोमेन्ट के अरे अब उसको इमिडिएट इन्भाइरोमेन्टमा साइकोलोजी कसरी आइरहेको छ उसको अब सपोज अब धेरै रिसर्चहरूले के देखाएको छ भने सानै उमेरमा कुनै केटी मान्छेमा सानै उमेरमा आमाको मृत्यु भएको छ सपोज 11 वर्षभन्दा पहिला आमाको मृत्यु भएको छ भने त्यो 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 त्यसपछि बच्चामा यस्तो मनोवैज्ञानिक प्रभाव पर्छ कि पछि ठुलो भएर आएर उसलाई डिप्रेसन हुने उसले सुसाइड एटेम्प गर्ने त्यस्तो सम्भावना हुन्छ त्यो चाहिँ साइकोलोजिकल फ्याक्टर्स केटीमा कि केटामा केटीमा केटीमा त्यो रिसर्चले देखाएको तर केटाहरूमा पनि अब अर्ली लस अफ प्यारेन्ट्स भन्छौँ प्यारेन्ट्स मतलब म प्यारेन्ट भने बुवा आमा मात्र हुँदैन प्यारेन्टल फिगर अरू पनि हुनसक्छ त्यस्तो लस छ सेपरेसन छ त्यस्तो हिस्ट्री छ भने उसको पर्सनालिटीमा इफेक्ट गरिरहेको हुन्छ अब त्यसपछि आयो सामाजिक सामाजिक त इमिडिएटली भयो जस्तै अब कुनै कुरामा लस भयो बिजनेसमा एकदम ठुलो लस भयो होइन अब त्यस्तै गरेर चाहिँ अब ट्रेजेडी भन्छ नि अहिलेको जनजिब्रोमा चाहिँ अब ट्रेजेडी अब युवाहरूमा चाहिँ युजली हुने त्यही हो अब प्रेम सम्बन्ध हुन्छ त प्रेम सम्बन्ध स्थायी हुन सक्दैन त्यो त्यसले गर्दाखेरि पनि उसलाई असर गरेको हुनसक्छ यो चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्स भयो त्यस्तै गरेर चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्समै आफ्नो पियर कस्तो छ पियर ग्रुप कस्तो छ जस्तै मद्यपानहरू गर्ने अथवा लागु पदार्थ सेवन गर्ने सर्कल छ भने त्यो बेलामा चाहिँ अब कुन कुन बेलामा उनीहरूको कन्डिसन खराब हुनसक्छ अथवा केही लस हुनसक्छ त्यो बेलामा उसले आफूलाई सम्हाल्न सकेर आत्महत्यातिर पनि पुगेको हुन्छ त्यस कारण बायोलोजिकल साइकोलोजिकल र इन सोसियल भनौँ न सामाजिक जैविक र मनोवैज्ञानिक कारणहरू त तर डक्टर साहब अब भन्नुभयो कि कोही कोहीले चाहिँ म अब बाँचेर केही अवस्था होइन बाँचेर केही छैन मेरो सबै गयो भन्ने कुरा त्यो अवस्था कुनै पनि नभए पनि त्यस्तो अवस्था उहाँ को वरिपरि वातावरणमा नभए पनि त्यो फिल गर्ने अनाहकमक फिल पनि हुने अवस्था पनि हुनसक्छ हुनसक्छ मान्छेको किनभने सम्पूर्ण सबै छ सम्पन्न छ सबै छ तर पनि आफू चाहिँ केही पनि छैन भने जस्तो त्यो यो रोग भनेकै त्यस कारणले यसलाई रोग रोगको रूपमा मानिन्छ उसले चाहिँ सबै कुरा हुँदाहुँदै पनि त्यो प्लेजर पाउन सक्दैन होइन अनएबल टु गेट प्लेजर मतलब वरिपरिको इन्भाइरोमेन्टमा पहिला टिभी हेर्दा उसलाई खुसी लाग्थ्यो साथीहरूसँग भेट्दाखेरि खुसी लाग्थ्यो होला तर त्यो रोग लागेपछि के हुन्छ नि त्यसमा खुसी हुँदैन पहिला जुन कुरामा खुसी भइरहेको हुन्थ्यो त्यो कुरामा खुसी हुँदैन हो त्यही त्यो त्यो अवस्था पनि आउन सक्छ र त्यो बेलामा उसलाई चाहिँ हेल्पलेसनेस होपलेसनेसको कुराहरू आउन सक्छ अथवा कहिलेकाहीँ चाहिँ के हुन्छ नि यो रोग लागेपछि दीर्घ रूपमा रोग लागेपछि कसै कसैलाई चाहिँ अलिक शङ्काको स्वभाव हुन्छ कसैले राम्रो इन्टेन्सनले केही गरेको छ भने पनि त्यो शङ्का लाग्यो यसले चाहिँ समथिङ यसले चाहिँ केही बिगार गर्न खोजेको छ अथवा केही गरेको छ र पहिला एकदम मिलेको साथीहरूसँग पनि अलिकति शङ्काको हुने त्यस्तो खालको अवस्था हुन्छ अथवा यो डिप्रेसनलाई छोडिदिएर हामीले चाहिँ सिजोफ्रेनिया अथवा साइकोसिस कुनै अरू अरू रोगमा कारण त्यो बेलामा के हुन्छ भने बिरामीले चाहिँ त्यो चाहिँ कुनै कारण बिना उसको कानमा आवाजहरू आइरहन्छ उसले सुन्ने रोगको लक्षणै एउटा हुन्छ अनि त्यो बेलामा चाहिँ कुनै कुनै आवाजले चाहिँ के भन्न सक्छ भन्दा चाहिँ नौ अब त बाँच्नु छैन त मर त्यो आवाजको पछि लागेर कमान्ड हालुसिनेसन भन्छौँ हामी त्यसलाई त्यसको पछि लागेर पनि बिरामीले त्यो सुसाइडको एटेम्प गर्न सक्छ सबै किसिमका मानसिक रोग छ होइन त्यो चाहिँ नि के त सबैमा एकदम क्रोनिक भएर नै जान्छ अब मानसिक रोगलाई चाहिँ
usually मानसिक रोग क्रोनिक नै रोग हो क्रोनिक नै रोग हो अब तर कुनै कुनै रोगहरु छन् जुन चाहिँ एकदम सानो छोटो समयको लागि हुने जस्तै छोटो समयको लागि हुने एंजाइटी हैन अब यो साइकोटिक सिम्टम्स पनि कहिलेकाहीँ छोटो समयको लागि हुन सक्छ तुरुन्त जाने पनि हुन सक्छ तर यो आत्महत्या जुन कम्प्लिकेसन छ त्यो कम्प्लिकेसन चाहिँ युजली क्रोनिकली जाने मानसिक रोग जस्तै सिजोफ्रेनिया डिप्रेसन सब्सटेन्स युज लागू पदार्थको दुर्व्यसन त्यस्तोमै बढी देखिन्छ क्रोनिकमै देखिन्छ अब डाक्टर साहब अब जुन चाहिँ आत्महत्याको प्रयास गरिन्छ अथवा आत्महत्या गरे आत्महत्या गरेर जाने त गइसकेको हुन्छ तर त्यो आत्महत्याको कारणले त्यो परिवारमा कस्तो किसिमको प्रभाव परिरहेको हुन्छ वा भनौँ त्यसपछि पनि अरू व्यक्ति वा भन परिवारको अरू सदस्य फेरि त्यहीतर्फ जान सक्छ कि सक्दैन वा भन समाजमा कस्तो किसिमको प्रभाव परिरहेको हुन्छ अब त्यो चाहिँ एकदमै गहकिलो क्वेसन हो अब आत्महत्या भनेको त लस भइहाल्यो सक्यो एउटा व्यक्तिको लस एउटा व्यक्तिको लस भनेको त्यो व्यक्ति चाहिँ परिवारसँग सम्बन्धित हुन्छ व्यक्ति यदि ब्रेड विनर रहेछ अथवा कमाउने मान्छे रहेछ भने त्यसले त परिवारमा एकदम नकारात्मक आर्थिक रूपले नै प्रभाव पार्ने भइहाल्यो अब ब्रेड विनरै होइन भने पनि व्यक्ति चाहिँ जुनसुकै व्यक्ति पनि परिवारमा चाहिँ एउटा लभ्ड पर्सन भएर रहेको हुन्छ त्यसको लसले गर्दाखेरि अरू समाजमा नजिकका मान्छेहरूमा प्रभाव पार्ने मनोवैज्ञानिक प्रभाव त पारि नै हाल्छ अब त्यस्तै गरेर चाहिँ अब मैले अघि नै पनि भने आनुवंशिकताको कुरा यदि फ्यामिलीमा मानसिक रोग अथवा आत्महत्या गरेको कुनै व्यक्तिले अथवा फ्यामिलीको कुनै सदस्यले आत्महत्या गरेको छ भने त्यो एउटा जैविक रूपले हेर्दाखेरि उसको जिनमा नै त्यो अवस्थामा रहेको हुन्छ त्यो जिन त फ्यामिलीमा सरिहाल्छ त्यो सर्दाखेरि त्यो फ्यामिलीको कुनै सदस्यले पछि गएर तुरुन्त त नगर्ला पछि गएर उसमा पनि त्यो मानसिक रोग जुन त्यो व्यक्तिमा थियो त्यो मानसिक रोग उसमा पनि आउन सक्छ र उसले पनि आत्महत्याको प्रयास गर्न सक्ने हुन्छ तर भन्न सकिँदैन हामीले यति नै पर्सेन्टेज यति नै मान्छे गर्ला भनेर हुन सक्छ हजुर त्यो हुन्छ र त्यसपछि समाजमा प्रभाव त भइहाल्यो व्यक्तिको लस भनेको एउटा उसले अफिसमा काम गरेको छ नि कार्यालयको लस भइहाल्यो उसले समाजमा केही योगदान दिइरहेको छ नि त्यो योगदानको लस भइहाल्यो त्यसैले चाहिँ यो एकदम अन्तर सम्बन्धित छ त्यसैले यो चाहिँ खालि हामीले मानसिक रोग अथवा साइकेट्रिकको मात्रै होइन यो सोसियोलोजीको पनि एउटा प्रभाव छ यसमा यदि यस्तो किसिमका सिम्टम्स छ अथवा परिवारमा अरू सदस्यमा त्यसको चाहिँ इफेक्ट परेको छ भने एक्चुली फेरि हामीले चिकित्सकलाई चाहिँ जचाउनु पर्छ हामीले चाहिँ जहिले पनि अब आत्महत्याको प्रयास गरेर ल्याएको अथवा आत्महत्याको कुनै फ्यामिलीमा कसैको आत्महत्या गरेर मरेकै हिस्ट्री छ भने हामी त्यो व्यक्तिमा जुन व्यक्ति आउँछ उसमा चाहिँ सबै लक्षणहरू खोज्ने प्रयास गर्छौँ त्यही लक्षण छ कि छैन अनि त्यसलाई चाहिँ हामी अहिले एउटा स्ट्रिक्टली हामी हेर्छौँ त्यो भएपछि उहाँलाई चाहिँ अलिकति बचाउन सकिन्छ होइन जस्तै अब आत्महत्याको प्रयास गरेर बाँचेकाहरूलाई चाहिँ कस्तो किसिमले ट्रिटमेन्ट गरिन्छ अब आत्महत्याको प्रयास गरेर युजली अब पोइजनिङको केसहरू भएको हाम्रो धुलिखेल हस्पिटलमा चाहिँ एकदमै बढी छ अब एग्रिकल्चरल ठाउँ भएको हुनाले त्यो इन्सेक्टिसाइडहरू कीटनाशक औषधिहरू एकदमै यो एग्रिकल्चरको टाइममा जुन वर्षाको ऋतु जुन बेला रोपाइँहरू हुन्छ त्यो बेलामा त्यो बिउहरूलाई भण्डारण गर्ने ठाउँमा कीटनाशक औषधिहरू प्रयोग गरेर हुन्छ त्यो चाहिँ घरमै उपलब्ध हुन्छ जहाँ पनि किन्न पनि पाइन्छ होइन अब त्यो हामीले चाहिँ युजली त्यो देख्छौँ त्यो देख्दाखेरि चाहिँ हामी पहिला सुरु चाहिँ अब उसको चाहिँ त्यो पोइजनिङले गर्दा अथवा आत्महत्याको प्रयास गरेर झुन्डेर मर्ने प्रयास गरेको हुनसक्छ त्यस्तो बेलामा उसको के कम्प्लिकेसन्स छ फिजिकल कम्प्लिकेसन्स त्यसलाई पहिला ठिक गर्नु पऱ्यो पोइजनिङ गरेको छ भने उसको लङ्ग्सहरूमा अरूमा असर गरेर हुन्छ त्यसलाई चाहिँ हाम्रो मेडिकल डाक्टर मेडिकल टिमहरूले ट्रिटमेन्ट गरिसकेपछि उसलाई मेडिकल्ली ठिक भइसकेपछि हामी कहाँ पठाउनुहुन्छ रिफर गर्नुहुन्छ अनि हामीले उसलाई चाहिँ एउटा व्यक्तिको रूपमा समष्टिगत रूपमा हामी उसको हेर्छौँ मनोवैज्ञानिक विश्लेषण गर्छौँ अलिक टाइम लगाएर उसँग हिस्ट्री लिन्छौँ उसको फ्यामिली मेम्बरसँग कुराकानी गर्छौँ र त्यसपछि कुन डायग्नोसिस हुनसक्छ के कारणले गर्दा जस्तै डिप्रेसन हुनसक्छ कुन डायग्नोसिस डायग्नोसिस पत्ता लगाएपछि उसलाई चाहिँ हामी त्यो अनुसार औषधि दिन्छौँ र त्यस्तै मनोवैज्ञानिक परामर्शहरू पनि साइकोथेरापी भन्छौँ त्यो पनि हामी गर्छौँ स्टेप वाइज तुरुन्त हुँदैन स्टेप वाइज रूपमा हप्ता हप्तामा त्यसरी बोलाएर उसलाई गर्छौँ र सँगसँगै अब भविष्यमा यस्तो नहोस् भनेर चाहिँ हामी एउटा नो सुसाइड कन्ट्र्याक्ट भन्ने हुन्छ हामीले चाहिँ त्यो बिरामीलाई चाहिँ यस्तै परामर्श गर्छौँ कि उसलाई भविष्यमा जुन बेला पनि त्यो खालको धारणा आयो अथवा मर्नुपर्छ भन्ने धारणा आयो भने चाहिँ उसले त्यो बेलामा अलिकति विचार गर्छ पर्छ भने हस्पिटलको हटलाइनमा फोन गर्छ त्यसरी हामी व्यवस्था मिलाउँछौँ र यदि ऊ गर्नै नसक्ने अवस्थामा छ उसको एकदमै अरू समस्याहरू पनि छ भने
उसको नजिकको नातेदारलाई वाइफ हो भने हस्बेन्डलाई अथवा छोराछोरीलाई यसरी हामी परामर्श फ्यामिलीलाई नै थेरापी गर्छौँ। भनेपछि ट्रिटमेन्टमा चाहिँ हामीले पहिला चाहिँ कसरी हुन्छ उहाँहरूलाई बचाएर त्यसपछि चाहिँ काउन्सिलिङको पार्ट हुन्छ जसले चाहिँ फ्यामिलीलाई पनि काउन्सिलिङ गरिरहेको आवश्यकता परेको हुन्छ। अहिलेसम्म कस्तो कस्तो किसिमको ब्याकग्राउन्डबाट चाहिँ यस्तो सुसाइड केसहरू चाहिँ यहाँको समक्ष आयो? अब मैले चाहिँ धुलिखेल अस्पतालकै लिनुपर्छ। मैले चाहिँ आफ्नो डाटाहरू हेर्दाखेरि त्यो लिँदाखेरि सबभन्दा कमन चाहिँ पोइजनिङ नै हो। ब्याकग्राउन्ड एग्रिकल्चरल ब्याकग्राउन्ड फ्यामिली स्ट्रेसको कुरा गर्दा फ्यामिली स्ट्रेस सबै लोअर सोसियो इकोनोमिक स्ट्याटस नै हुन्छ। अब एग्रिकल्चरल ब्याकग्राउन्ड युजली फिमेल होइन महिलाहरूमा 40 वर्ष माथिको महिलाहरूमा त्यो देखिन्छ। त्यस्तै गरेर चाहिँ अझ अलिकति अलिकति कमन चाहिँ 20 टिन एजर्सहरूमा पनि कमन छ। त्यसमा चाहिँ अब डिप्रेसन भन्दा पनि त्यसमा चाहिँ इम्पल्सिभ मैले अघि नै भने नि पर्सनालिटीका व्यक्तित्वको कारणले गर्दाखेरि त्यसरी उनीहरूले प्रयास गरेका हुन्छन्। चाँडै बिहा भएको हुन्छ अब अथवा लभ म्यारेज भएको हुन्छ हस्बेन्ड वाइफमा अलिकति खटपट पर्ने बित्तिकै अब उसको पर्सनालिटीले त्यो असर गर्दाखेरि उसले चाहिँ तुरन्त बिखाइदिने कहिलेकाहीँ देखाए अब तर्साउनको लागि खाने त्यसरी गर्छ। त्यो त्यो सबै हेर्दाखेरि चाहिँ त्यसरी चाहिँ स्ट्याटिस्टिक चाहिँ भ्यारिएबल छ। डाक्टर साहब अब कार्यक्रममा यहाँले चाहिँ यो सम्बन्धी होइन विशेष गरेर आत्महत्या र फ्यामिली सुसाइड जुन परिवार सामूहिक हत्या नै भनिन्छ आत्महत्या यो विषयमा चाहिँ हाम्रा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अब यसलाई चाहिँ हामीले एउटा व्यवहारिक समस्याको रूपमा मात्र मान्नु हुँदैन अथवा अब परिवारमा यस्तो समस्या भयो त्यही भएको हुनाले यस्तो गर्यो भन्ने कुरा खालि जे कुरा पनि कजलाई हेरेर यसले गर्दा यस्तो भयो भन्ने त्यो मात्र हल्का रूपमा लिनु हुँदैन। यसलाई चाहिँ एउटा मानसिक रोगको लक्षणको रूपमा एकदम ठुलो इमर्जेन्सीको रूपमा लिनुपर्छ। अलिकति मात्रै प्रयास गर्ने अलिकति मात्रै पनि धम्की दिने त्यस्तो खालको कुनै छ भने म मनोवैज्ञानिक परामर्शको लागि मनोचिकित्सक कहाँ सल्लाह लिनुपर्छ सुझाव लिनुपर्छ। र मानसिक रोग चाहिँ लाई अब हामी स्टिग्मा छ नि त मानसिक रोग भन्दै भन्दै लुकाउनु पर्छ भन्ने त्यो धारणा नलिकन मनोविशेषज्ञ कहाँ मनोचिकित्सक कहाँ सल्लाह लिएर औषधि परामर्श सबै कुरा लिनुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु। हजुर धेरै धेरै धन्यवाद डाक्टर कार्यक्रममा आइदिनुभयो। हजुर आजको कार्यक्रममा हामीले चर्चा गऱ्यौँ जुन समाजमा देखिरहेको विकृति वा भनौँ यो मानसिक सामाजिक समस्या नै हो अवश्य पनि आत्महत्या गर्नु र सामूहिक आत्महत्या गर्नु एउटा ठुलो कुरा हुन्छ एउटा जीवनसँगको सरकारको कुरा हो। अवश्य पनि आत्महत्या गर्ने व्यक्ति जो सोच राखिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ अवश्य पनि उहाँ एक्लोको मात्रै जिन्दगी होइन उहाँसँगको सम्बन्धित धेरैजनाको लगानी हुन्छ बाबा आमा हुन्छ सबै हुनुहुन्छ। त्यही भएर समाजको लागि उहाँ एकदमै अमूल्य व्यक्तिको रूपमा रहेको हुन्छ र कुनै पनि समस्यालाई चाहिँ फेस गर्नुपर्छ सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ र यस्ता घटनाहरू नदोहोऱ्याउनको लागि आफू पनि एकचोटि सचेत हुनुपर्छ र यति यस्ता किसिमका घटनाहरू छन् अथवा बेला बेलामा यस्ता किसिमका सिम्टम्सहरू देखेको छ लक्षणहरू छन् भने मनोचिकित्सक कहाँ एकचोटि सल्लाह लिनु नै पर्ने हुन्छ। त्यसैले सचेत रहनुहोला आफ्नो घर वरिपरि आफ्नो परिवारमा समस्या छन् भने पनि सकारात्मक सोचको साथ अगाडि बढ्नुपर्छ। हजुर सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। शारीरिक र मानसिक अवस्थामा स्वस्थ रहनुहोला। नमस्कार।